आँखा खोलू तिमी, आँखा बंद करू तिमी नै तिमी, हैन भएको चाहिँ के हो मलाई? हर पल तिम्रै मात्र याद आइरहन्छ, तिमीसँग बिताएका पलहरूले जस्काइरहन्छ, तिमीसँग जति नै कुरा गरे पनि तिमीसँगै बोलिरहन मन लाग्छ, तिम्रो तस्बिर हेरेर तिम्रो तस्बिरसँग बोलिरहन मन लाग्छ। साँच्चै माया, मलाई त तिम्रो पानी लागेछ, कसम अब त तिमी बिना सारा दुनियाँ अधुरो हुन्छ जे लाग्छ, तिम्रो साथ बिना जीवन अधुरो जे लाग्छ। आई मिस यु सो मच एभ्री टाइम एभ्री मोमेन्ट।